तपाईँको नजरमा मानिसले कुनै वस्तुलाई सकारात्मक रूपले सोच्नु र नकारात्मक रूपले सोच्नुमा कति फरक हुन्छ र जमिन फरक हुन्छ यदि एउटा मानिसले नकारात्मक सोच्छु भने त्यो आफूलाई मात्र बिगार्दैन त्यसलाई त्यसलाई आफ्नो परिवार बिग्रिन्छ किनभने जो मान्छे नकारात्मक सोचले ग्रसित हुन्छ त्यसको नेगेटिभ इनर्जी वेब्सले नै त्यसको समाजले तपाईँ हेर्नुहोस् न कोही मान्छे तपाईँको आँखा मान्छेको भने आफै विल विल मेक मेक नट ओन्ली हिमसेल्फ मिजरेबल मिजरेबल अदर सकारात्मक सोच राख्नुपर्छ भन्ने जो तपाईँको मान्यता छ धेरै मानिसहरूको मान्यता होला धेरै दर्शनहरूको मान्यता होला एउटा प्रश्न के उठ्छ भने यति अप्ठ्यारो परिस्थिति छ मुलुकको अथवा कुनै मानिसको व्यक्तिगत जीवनमै अत्यन्त अप्ठ्यारो परिस्थिति होला दुःख दरिद्रताका सीमाहरूलाई नागेर बसिराखेका छन् मानिसहरू कसरी उस सकारात्मक मलाई के विश्वास छ भने यो नकारात्मक सोच भन्ने कुरा यो भोको पेटबाट भन्न पनि मनको लोभबाट आउँछ भोको पेटको मान्छेले चाहिँ नकारात्मक सोच लिएर आउनुपर्छ भन्ने आवश्यकता छैन त्यसले त आफ काम गरेर खाइरहेको हुन्छ त्यो आफ्नो दैनिक कार्य गरेर आउँछ त्यो नकारात्मक सोच कुन बेला आउँछ भने जब मन लोभी हुन्छ नि है त्यो बेला आउँछ तपाईँ बताउँदै हुनुहुन्छ कि नकारात्मक सोच मनको दरिद्रताबाट बढ्दा प्रभावित छ न कि खल्तीको दरिद्रता हुँदैन हुनसक्छ केही हरसम्म त्यो हुनसक्छ तर चाहिँ मेनली मैले देखेको मैले देखेको नकारात्मक सोच राख्ने मान्छे त्यो तपाईँको गरिबलाई देखेर आएको छैन मैले हाम्रो नेपाली समाजको परिप्रेक्ष्यमा भन्ने हो भने हाम्रो समाजलाई तपाईँले नकारात्मक सोच राख्ने मानिसको बाहुल्यता भएको समाज पाउनुभएको छ वा सकारात्मक सोच राख्ने मानिसको बाहुल्यता भएको समाज पाउनु भएको छ अनि म आफै पनि सकारात्मक सोच राख्ने मान्छे भएको हुनाले अघि मैले तपाईँले भनिहालेँ मेरो साथीहरू पनि सकारात्मक सोच्दै हुन्छ र कोही मान्छे नकारात्मक कुरा गर्ने मान्छे म टाढेबारी देखिन्छु जे जे थाहा हुन्छ मलाई <laughs> त्यो मान्छेको अगाडि म जानै जान्दिनँ त्यसैले मेरो विचारमा मेरो आफ्नो चाहिँ यो यो विचारमा सकारात्मक सोच राख्ने मान्छे बढी होला भन्ने विश्वास गर्छु तर डेफिनेटली नकारात्मक सोच मान्छे राख्ने अवश्य पनि छ यसले नभइदिएको भए यो तपाईँको जुन दुर्गति यो देशको दुर्गति अहिलेको स्थितिमा पुगिरहेछ त्यो चिज चाहिँ नहुन सक्ने थियो किनभने हाम्रो देशको निमित्त चाहिँ यति बिग्रनु पर्ने आवश्यकता हामी चाकडी गर्न सक्छौँ प्रशंसा गर्न सक्दैनौँ भन्छ नि होइन हजुर हामी द्वेष उकल्न सक्छौँ सकारात्मक आलोचना गर्न सक्दैनौँ सक्दैन फेरि सकारात्मक भन्न साथ विजय यो पनि भेरी इम्पोर्टेन्ट छ के नकारात्मक कुरा नगर्ने होइन म नकारात्मक कुरा पनि गर्छु नकारात्मक कुरा त गर्नै पर्छ सकारात्मक किनभने म के विचार गर्छु भने नकारात्मक दृष्टिकोण भनेको नकारात्मक काम भनेको एउटा स्टेप हो अलग भर्याङ चर्छ नि भर्याङ चढ्ने बेलामा नकारात्मक फुर्कुर्किला हुन्छ तर भर्याङ जमै झन् सकारात्मक हुन्छ नकारात्मक कुरालाई अध्ययन नगरीकन त्यसलाई समाधान नगरिकन तपाईँ सकारात्मक भन्नै सक्दैन सधैँ सब सकारात्मक कुरा हो उद्देश्य राखेर तपाईँले त्यो गरिराख्नु भएको छ त्यसमा भर पर्ने एक्ज्याक्टली वट इज मोटिभ इट दि अनि कुनै चिज चाहिँ जब कुनै चिज तपाईँ गर्नुहुन्छ समस्या त छ नि तर मोटामोटी तपाईँको नजरमा हाम्रो सहरी समाज कति हदमा पोजिटिभ अथवा नेगेटिभ छ धेरै नेगेटिभ छ गाउँभन्दा धेरै नेगेटिभ छ यहाँ मनको मनको फोको यहीँ छ सहरमा तपाईँको मनको फोको र मनको लोभीहरू चाहिँ सहरमै भएको हुनाले यी चाहिँ नेगेटिभ क्यारेक्टर्सहरू अहिले सहरमै बढी पाउँछ सकारात्मक सोच राख्नुपर्छ सकारात्मक सोच राख्नुपर्छ भनेर चाहिँ सबैले भन्छन् <laughs> तर सकारात्मक सोच राख्न कति सजिलो अथवा कति गाह्रो काम हो 19 नाइन्टिन नाइन्टी सेभेनमा तिन महिनाभित्र मेरो वाइफ र मेरो छोरीको क्यान्सरमा डेट भयो होइन क्यान्सरमा डेट भयो र एक वर्षसम्म म सिचुएसनमा आई वाज स्विङ्गिङ फ्रम होप टु नो होप त्यो त्योमा तर त्यस बेला मेरो श्रीमती र मेरो छोरीको यो डेथको कारणबाट म मा आँखा मात्र चाहिँ रोएर बसिराख्ने थियो बसिराखेको भए त्यसले कामले बनाइ मैले के विचार गरेँ भने म दुःख पाहाँ पाहाँ अब लेस समथिङ भनेर त्यो पोजिटिभ थिङ्कलाई मैले सुरु गरेर आज त्यो पेनलाई मैले आई ट्रान्सफर्म द्याट पेन इन्टु पावर हाम्रा दर्शकहरूलाई थाहा छ तपाईँले एउटा अत्यन्त सानो समयभित्र आफ्नो श्रीमती र छोरी क्यान्सरद्वारा गुमाएपछि त्यो दुःखलाई शक्तिमा परिणत गर्दै नेपालमा क्यान्सर अस्पताल स्थापना गर्न क्यान्सरको विषयमा चेतना जोगाउन त्यो एकचोटिको प्रयास महत्त्वपूर्ण योगदान गर्नुभएको छ जो, जो इतिहासमा त्यो एकचोटिको प्रयास होइन त्यो राम्रो कुरा विचार गरेपछि सकारात्मक कुरा गरेर विचार गरेपछि त्यसले फेरि अर्को सकारात्मक कुरा तान्छ सबभन्दा यो बिगिन प्रोसेस बिगिन गर्छ प्रोसेस सुरु गर्छ त्यसै गरी नकारात्मक कुरा गर्ने मान्छेले नकारात्मक मात्रै सोचिरहेको हुन्छ अनि उसले आफू पनि बिगार्छ अरू पनि बिगार्छ ए तपाईँ हामीलाई यो बताउँदै हुनुहुन्छ कि सकारात्मक सोच गर्ने बानी बस्यो भने त्यतैतिर बिस्तारै बिस्तारै जान्छ मान्छे बिगार काम गर्छ त्यही चिज छ कति सजिलो छ सकारात्मक सोच सोच्ने बानी आफूमा राख्न अथवा त्यसलाई म त एउटा फेरि ब्याट्री फेरि तपाईँको भूमिका बताउनै पर्छ मेरो यो कुरा जुन बेला म ब्याङ्ककमा होइन मलाई सिक्स्टी पर्सेन्ट क्यान्सर भयो भनेर मलाई बताउँछ डाक्टरले म डराउनु भन्दा मेरो छोरा डरायो मेरो छेठो छोरा है अनि त्यो बोल्ने मलाई खुसी पार्न त्यो अनेक एक्टिङ गर्छ अनेक कुराहरू गर्छ म उसको दुःख ख उसको आँखामा छु अनि जब मलाई उसले के गर्छ भने अनि त्यसबाट मैले के विचार गरेँ भने अब क्यान्सर भयो भन्छ प्रश्न क्यान्सरमा भयो भनेपछि म पोजिटिभ थिङ्किङ गरेँ प्रश्न क्यान्सर भयो भने म दस वर्ष बाँच्न सक्छु अब पोजिटिभ थिङ्किङ आयो मगा म दस वर्ष बाँच्न सक्छु अब मलाई अब सम्हाल्नु पर्ने मेरो कोही पनि छैन मेरो कान्छे छोरी छ चौध वर्षको यसलाई दस वर्ष म बाँच्न पायो भने चौर वर्षको छोरीलाई चौ चो, चौबिस म केही बनाइदिन्छु आर्चा आर आराम बस्छु भन्ने कुरा भयो जब नेक्स्ट टाइममा जब डक्टरले मलाई के भन्छ भने तपाईँको बोन स्क्यानिङ गर्नु पर्यो भनेर भन्छ बोन स्क्यानिङ भन्दा चाहिँ मलाई थाहा छ कि यदि बोन स्क्यानिङमा प्रसर क्यान्सरबाट बोन स्क्यानिङमा चर्न सक्छ यदि बोन स्क्यानिङ भयो र मेरो मेरासिस भएको खण्डमा म तिन महिनाबाट बाँच्न सक्छु हेर्नुहोस् तिन देन चाहिँ वाज ए सक अब तिन महिना मात्रै बाँच्ने हो भने त अब मेरो एजेन्डा के त मेरो लाइफको एजेन्डा के त होइन त्यस बेला पनि पोजिटिभ थिङ्किङबाट मैले लाइफको एजेन्डा बनाएँ कसरी बनायो भने तपाईँको अब के गरेँ म मर्ने छु भने मैले डेथ विसेजहरू राखेँ डेथ विस मर्नाउनु पश्चात म यो यो गर्ने भनेर म मरेपछि मेरो सम्पूर्ण अङ्ग प्रत्यङ्ग दान गर्छु होइन समय गर्छु अनि चाहिँ मलाई चाहिँ त्यो डिपमा कर्णिपो लिएर जाने बेलामा अब कोठिहारले दुःख दिन चाहन्न मलाई चाहिँ एउटा चाहिँ के टाटा मोबाइलमा दुई चारवटा भिचार फुल राखेर लिएर जानु होइन दुःख म दिन्न अनि चाहिँ मेरो छोराछोरीले चाहिँ कपाल नकाट्नु क नखर्नु मेरो श्रीमतीले चाहिँ सेटर लगाएर नलगाउनु राटो लगाएर लगाउनु त्यो जम्मै डेट पिस बनाएँ आई एम मेड ट्वेन्टी टू डिफ्रेन्ट डेट पिसेस मैले बनाएँ अनि सबैलाई म मात्रै होइन क्यान्सर पेसेन्ट अरू पनि होला भनेर भने सबै क्यान्सर पेसेन्टले के तपाईँले क्यान्सर लगाएको छ ताइतो यदि तपाईँले क्यान्सर लगाएको छ भने अनि चाहिँ तपाईँ कोठाभित्र चाहिँ घुम्सिएर बस्नुपर्ने आवश्यकता छैन काल पर्खेर बस्नु पर्दैन आउनुहोस् हामी सबै मिलेर हामी एउटा समूह बनाऊ यो समूह बनाएर हामी मरेर लगाएको मान्छेले छुट पनि बोल्दैन र मरेर आएको मान्छेले डराउँदा पनि डराउँदैन हामी राजापति राजाले पनि डराउनु पर्ने आवश्यकता छैन माओवादीले पनि डराउनु पर्ने आवश्यकता छैन र जाउँ हाम्रो यो सुन चाहिँ शक्ति मर्न लागेको जुन चाहिँ मर्ने मान्छेको जुन चाहिँ शक्तिलाई प्रयोग गरेर ने यो समाजमा केही परिवर्तन ल्याउन हामी लागौँ र रमाइलो गरौँ ख्यालफालौँ हामी सबै मिलेर त्यस्तो समय पनि त्यो आउँदाखेरि म मर्ने बिर्सेँ मैले मर्ने कुरा पनि मैले बिर्सेँ तपाईँ हामीलाई यो बताउँदै हुनुहुन्छ कि दुईवटा सिचुएसन छ एउटा सिचुएसनमा तपाईँ दस वर्षपछि गर्ने हजुर एउटामा चाहिँ तिन महिनाभित्रभित्र मर्ने तपाईँले दुइटैको निम्ति प्लान बनाउनु एक्ज्याक्टली exactly. मेरो दुइटैको निम्ति प्लानले गरेँ दुइटै प्लान सकारात्मक दुईवटै प्लान सकारात्मक यसले त्यो गर्दाखेरि विजय के हो भने म साँच्चै त्यो त्यो बेला मलाई डर भएन के रमाइलो भयो भने आई वाज रोमान्टिसाइजिङ विथ माई ड्रिम पोजिटिभ ड्रिम त्यो गरौँ भन्ने चिजमा त्यो त्यो रमाइलो भयो मलाई त्यस बेला डर भन्दा पनि रमाइलो